विश्वका शीर्ष दुई अर्थतन्त्र अमेरिका र बीचको सम्बन्धमा देखिँदै दे आएको तनाव कम गर्न थप स्वरूप अमेरिकी अर्थमन्त्री जेनेट एलेन यसै साता बेजिङ आउने भएकी छन् अर्थ मन्त्रालयले अमेरिकी मन्त्रीको भ्रमण हुन लागेको पुष्टि गरेको छ मन्त्रालयले जारी गरेको प्रेस नोटमा भनिएको छ चीन र संयुक्त राज्यबीच भएको सहमति अनुसार संयुक्त राज्यकी ट्रेजरी सेक्रेटरी जेनेट एलेनले जुलाई छदेखि नौसम्म चीनको भ्रमण गर्ने छिन् दुई देशबीच टक्रा बढ्दै जाँदा बेजिङ भ्रमण गर्ने उनी बाइडेन क्याबिनेटकी दोस्रो मन्त्री हुन् यसअघि कि जूनको पहिलो साता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङकेनले बेजिङको भ्रमण गरेका थिए त्यहाँ ब्लिङकेनले राष्ट्रपति सेजिनपिङ र विदेश मन्त्री किन गाङसँग भेटभाव गरेका थिए अर्थमन्त्री एलेनले पनि भ्रमणका क्रममा चिनिया अर्थमन्त्री लिउ खुनसँग द्विपक्षीय भेटवार्ता गर्नेन् अमेरिकी अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ एलेनले आफ्ना समकक्षीसँग सम्बन्धलाई जिम्मेवारीपूर्वक व्यवस्थापन चासोका क्षेत्रहरूको बारेमा प्रत्यक्ष सम्वाद र विश्वव्यापी चुनौतीहरूको सामनाका लागि सँगै काम गर्न दुवै देशको महत्वबारे छलफल गर्ने अपेक्षा गरिएको छ गत महिनाको भ्रमणपछि ब्लिंकन करिब पाँच वर्षमा चीनको यात्रा गर्ने सबैभन्दा उच्च पदस्थ अमेरिकी अधिकारी बनेका थिए उनको भ्रमण दुर्लभ भएको र यस क्रममा वाशिङटन र बेजिङ बीचको तनावपूर्ण सम्बन्धमा आफूले प्रगति देखेको चिनिया राष्ट्रपति सीले बताएका थिए तर ब्लिङकेनको भ्रमणपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले भने चिनिया राष्ट्रपतिलाई तानाशाहको संज्ञा दिएका थिए पछि वाशिङटनले बाइडेनको अभिव्यक्तिको बचाउ गर्दै त्यसलाई व्यक्तिगत अभिव्यक्तिका रूपमा बुझ्नुपर्ने बताएको थियो उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको पूर्व सन्ध्यामा सीमाथि यस्तो टिप्पणी गरेका थिए अमेरिकाको अर्थतन्त्र अहिले डगमगाउँदो अवस्थामा छ भने चीन अहिले विश्वमा सबल र उदाउँदो अर्थतन्त्र भएको शीर्ष राष्ट्रमा पर्दछ